बोतलबाट डोरी कसरी बन्छ। आदरणीय दर्शकबिनहरू, लकडाउनको सदुपयोग तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ? हुन त यहाँ हरेकको आफ्नै शैलीमा भइरहेको होला। कसैले घरमा साथीभाइहरूसँग भिडियो कल गरेर बिताइराख्नु भएको छ होला, कसैले खाना पकाउन सिक्दै हुनुहुन्छ होला, कसैले समाजसेवातिर लागिराख्नु भएको छ होला, कसैले घरमा बसेर काण्ड मचाइराख्नु भएको छ होला, यावत काम गरेर समय व्यतीत गरिराख्नु भएको छ। अहिले यता सामाजिक सञ्जालमा रुकुम काण्डले पनि शोकमयको अवस्थामा कसैको आमाको काख रित्तियो, कसैको भाइ दाई नातिले संसारबाट भगवान सर जानु पर्यो, जसले गल्ती नै गर्दैन त्यसैले मृत्युको प्रायश्चित भोगिराख्नु परेको छ। जति पनि नेपाल आमाको छोराहरूले यो संसार छोडेर जानु पर्यो, उहाँहरूको लागि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। यस्तै गरी लकडाउनको सदुपयोग गर्दै यहाँ एकजना दाईले नयाँ अनि नौलो सिप देखाउँदै हुनुहुन्छ। बोतलबाट डोरी कसरी बनाउने र त्यो डोरी बाहिर गएर किन किन्नु पर्यो? हजुरहरूले घरमै प्रयोग गरेर बोतललाई फालिदिनुहुन्छ, त्यस्तो नगर्नुहोस्। त्यो बोतलबाट डोरी बनाएर सजिलै हामीले प्रयोगमा ल्याउन सक्छौँ। अब तपाईँहरूले बजारमा गएर 15-20 रुपियाँमा डोरी किन्नु पर्दैन, लकडाउनमा घरमै बसी बोतलबाट डोरी बनाउन सक्नुहुन्छ। त्यस्तै एकजना दाईले घरमै बसेर लकडाउनको सदुपयोग गर्दै बोतलबाट डोरी बनाउँदै हुनुहुन्छ। लागौँ तिनै दाईले बोतलबाट डोरी बनाउँदै गरेको उक्त भिडियोतर्फ। हेलो, नमस्कार, म आज पनि यो फेसबुक लाइभमा आउँदैछु। एउटा सानो घरेलु उद्योग, यो घरेलु उद्योग भनेको चाहिँ हाम्रो प्लास्टिकको जुन बोतल हुन्छ, यस्तो बोतलहरू, यो बोतलहरू नफ्याँकौँ कसैले पनि। यसबाट एउटा डोरी निस्किँदो रहेछ, यो डोरी हेर्नुहोस् है, यो प्लास्टिकको बोतलबाटै डोरी निकालेको मैले, यो आफ्नै तरिकाबाट डोरी निकाल्दैछु। यहाँ हजुरहरूलाई पनि देखाइदिउँ न भनेर म यहाँ लाइभमा आएको छु अहिले। यो लकडाउनको बेला त अब केही न केही त गर्नै पऱ्यो। लु हेर्नुहोस्, आरामले निकाल्ने, लु हेर्नुहोस् ए डोरी निस्किँदैछ। लु हेर्नुहोस् है, ए प्लास्टिकको बोतलबाट डोरी, लु हेर्नुहोस् नि। अब यो घरमा बाँध्न ओर्न, कपडा सुकाउन ओर्न काम दिन्छ। यो डोरी साह्रै दह्रो हुन्छ, यसलाई चुडाउँदा पनि चुडिँदैन यो डोरी। लु हेर्नुहोस् ए, लु हेर्नुहोस् ए, कति चाहिँ दह्रो हुँदो रहेछ यो प्लास्टिकको डोरी। तपाईँहरू लुगा सुकाउन काम दिन्छ घरमा। लु हेर्नुहोस् ए, यति लामो निस्किन्छ एउटा बोतलबाट, यति लामो डोरी निस्किन्छ। लु हेर्नुहोस् ए, लु हेर्नु ए, कति लामो निस्किँदो रहेछ। हामीलाई अब जे बान्दा पनि घरमा काम आयो, किन्नु परेन। हामीलाई 10 रुपियाँको प्लास्टिकको पोकोले नि पोको छ प्लास्टिकको हो, यस्तो डोरी निस्किन्छ घरमा बसेपछि। यो बोतल हामीले किन फ्याँक्ने? हामीले यस्तो प्लास्टिकको डोरी किन्नुभन्दा यो प्लास्टिकको हामीलाई 10 रुपियाँ पर्छ, यो हामीलाई फ्रीमा भयो। हजुर, अब अर्को जतिवटा रङ छन् ती, यो रङ पनि यस्तो रङ, लो हेर्नुहोस् यो डोरी प्लास्टिकको। अब काट्ने तरिका यस्तो बनाएर चाहिँ घरमै आफ्नै दिमाग लगाएर चाहिँ, अब बोतलहरू थिए, अब लकडाउनको बेला के गरौँ भनेर यसरी ए सर यसरी तान्ने। लो हेर्नुहोस् ए, ल हेर्नुहोस् है सबैजनाले, लु हेर्नुहोस् ए, लु हेर्नुहोस् ए, यो अहिले काटेको डोरी जोडेको होइन नि, फेरि जोडेछ नि भाइले भन्नु होला, तर जोडेको चाहिँ होइन नि फेरि। लु हेर्नु डोरी साह्रै दह्रो भएको छ, त चुडिँदैन पनि, जतिसुकै तन्काउनु तपाईँ गरेर हेर्नु है। एउटा बोतलबाट धेरै लामै निस्किन्छ, ए लु हेर्नुहोस् ए, लु हेर्नुहोस् लु हेर्नुहोस् बिस्तारी आनन्दले, लु हेर्नुहोस् यो डोरी काम पनि आयो है। ए मैले एउटा भिडियो पनि हालेको छु फेसबुकमा, सबैजना लाइक कमेन्ट गरिदिनु होला, यो नयाँ काम हो जे भए पनि। लु हेर्नुहोस् ए,
यो प्लास्टिकको डोरी हामीलाई घरमा जे पनि बाँध्न काम आयो, कपडा सुकाउन काम आयो, हामीले जे होस् गाउँघरमा जे पनि काम आउँछ, सहरमा पनि काम आउँछ, माथि छतमा बसेर कपडा सुकाउनुहोस् त्यसमा मजाले तन्काएर थाम्छ तपाईँलाई, पानीले भित्ता पनि केही हुँदैन यो डोरीलाई। लु हेर्नुहोस् ए कति चाहिँ लामो चाहियो, लु हेर्नुहोस् ए अहिले काटेको डोरी, लो लु हेर्नुहोस् ए लु हेर्नुहोस् सबैले प्लास्टिकको बोतलबाट हामीले फ्याँक्छौँ, पानी पिउँछौँ अथवा पेप्सी पिउँछौँ के पिउँछौँ त्यो पिएर हामी फ्याँकिदिन्छौँ, तर नफ्याँक्नुहोस् लु हेर्नुहोस् ए प्लास्टिकको बोतलबाट। लु हामीले बजारमा गयौँ भने प्लास्टिकै किन्न 10 रुपियाँ पर्छ, तर हामी किन्न यसलाई क्यान्सल गरेर हामीले चाहिँ यो डोरीको निकालेको अहिले नयाँ तरिका ए ल हेर्नुहोस् घरमै बसी बसी काम, केही पैसा लाग्दैन यसमा, एउटा सिर्फ ब्लेड किन्नुपर्छ, हामीले चलाउँछौँ आदिको ब्लेड, यो ब्लेडबाट सबैबाट बनिएको हो, यसलाई फुकाउनुपर्छ र यसमा काटेर चाहिँ ह्याक्सो ब्लेड यो काटेर चाहिँ लगाउनुपर्छ। लु हेर्नुहोस् एउटै बोतलबाट कति लामो डोरी निस्किँदैछ, लु लु हेर्नुहोस् ए ल दाजु पनि हेर्दै हुनुहुँदो रहेछ, ल हेर्नुहोस् झापाको बुद्ध शान्ति दुई युवराज लामी छाने झापाको है, यो झापाको ए अब यो खतम हुन आँटिसक्यो, एउटा बोतल पुरै यति भइसक्यो, लु हेर्नुहोस् डोरी अब लकडाउनले के गर्नु, हिँड्न दिँदैन कहीँ पनि, अब कामै त गर्नु पर्यो नि ए लु हेर्नुहोस् तपाईँहरू जे गर्दा नि काम आउँछ है हजुर, यो डोरी अब तान्नु घरमा तपाईँ काटेर पनि तान्नु यसरी, यो चुडिँदैन, चुडिनेवाला होइन यो ए अँ लु हेर्नु कति चाहिँ लामो डोरी, यहाँ हेर्नु त यो हातमा बाँधेँ है मैले, यो हातमा पनि बाँधेँ, दुई खेप बाँधेको छ, अब यो हातमा पनि मैले बाँध्दैछु ए दुइटै हातमा ए यो चुडिँदैन ए लु हेर्नु ए तन्काएर पनि हेर ए लु हेर्नुहोस् चुडिँदैन यो डोरी, यति लामो डोरी छ जे काम पनि आयो घरमा ए लु हेर्नुहोस् पानीको बोतल लु हेर्नुहोस् ए लु अब यो सकियो, अब यसलाई म निकालेर देखाइदिन्छु, यो ब्लेडले काटेको अब हेर्नुहोस् ए ए यसरी कटिङ गरिन्छ, एउटा बोतललाई पुरै यसमा यसरी बनाइन्छ, यो ए यसरी यसमा हालेर चाहिँ यसमा ब्लेड हालेर तान्नुपर्छ र एउटा बोतलको पुरै सिँगै डोरी निस्किन्छ, 1 मिटर 2 मिटर 3 मिटर 4 मिटर 5 मिटर 6 मिटर 7 मिटर 8 मिटर 9 मिटर 10 मिटर 11 मिटर निस्किँदो रहेछ, ल यस्तो डोरी किन्नु परेन नि, कति सजिलो, जे काममा तपाईँहरूलाई यो बाँध्नुहोस्, बोरा बाँध्नुहोस्, बोरा काट्ने बेलामा डोरी हुँदैन, के सिलाउने बेलामा डोरी हुँदैन, कपडा सुकाउने बेलामा डोरी हुँदैन, कपडा कालो हुन्छ, यसले कपडा कालो पनि भएन एकदम राम्रो पनि भयो, यो चुडिँदा पनि चुडिँदैन पानीमा घाममा चुडिँदैन, लु हेर्नुहोस् यस्तो तगडी डोरी छ, ल धन्यवाद सबैलाई, यो भिडियो हेरिदिनु भएको मलाई सेयर कमेन्ट पनि गरिदिनु होला, सबैजनालाई पुर्याइदिनु होला, जय नेपाल। नमस्कार नेपाल।
यस्तै ताजा ताजा अपडेटको लागि हामी सधैँ तपाईँहरूमा नयाँ नयाँ भिडियोहरूको साथमा उपस्थित भइराख्नेछौँ। भिडियो कस्तो लाग्छ यदि मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।